सर्वोच्चको फैसलापछि राजनीतिक परिदृश्य कस्तो होला फैसलाले राजनीतिज्ञहरूलाई के भन्न खोजेको यही विषयमा कुरा गर्न सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साके हाम्रो स्टुडियोमा हुनुहुन्छ यहाँलाई स्वागत छ समाचारमा आजको फैसलाले राजनीतिज्ञहरूलाई के सन्देश दिन खोजेको हो आजको फैसलाले राजनीति के सन्देश दिन खोजेको हो भनेदेखि चाहिँ जुनसुकै पदमा बसे पनि राजनीतिज्ञहरूले एउटा कुरो चाहिँ के भुल्नु भएन भनेदेखि चाहिँ चाहे त्यो राष्ट्रपति होस् चाहे त्यो प्रधानमन्त्री होस् ती सबै पदाधिकारीहरू संविधानको माथत छन् कोही पनि संविधानभन्दा माथि छैनन् त्यसैले गर्दाखेरि संविधानको परिपालना गर्नु अति नै आवश्यक छ यदि उहाँहरूले संविधानको परिपालना नगरिकन उहाँहरूले काम कुरो अगाडि बढाउँछ भनेदेखि चा चाहिँ सर्वोच्च चा अदालतले ती व्यक्तिहरूका क्रियाकलापलाई बदल गरेर संविधान बमोजिम काम गर्नलाई उहाँहरूलाई परमादेश जारी गर्न सक्छ भन्ने कुराको सन्देश हो सबैभन्दा ठुलो दल नेकपा एमालेको सरकार ढल्यो अब साना घटकहरूलाई मिलाएर जुटाएर सरकार बनाउनु पर्ने अवस्था आउन सक्ने सङ्केत देखिएको छ यसले के फेरि अस्थिरतातर्फ जाने त होइन राजनीति वर्तमान राजनीति भन्ने एउटा आशङ्का त जीवित राख्यो नि त्यो चाहिँ कस्तो भनेदेखि चाहिँ संविधानले कस्तो किसिमको राजनैतिक गठबन्धनबाट चाहिँ स्थायित्व पाउँछ कस्तो राजनैतिक गठबन्धनबाट चाहिँ स्थायित्व पाइँदैन भन्ने कुराको चाहिँ कुनै अन्दाज गर्दैन उसले के मात्रै भन्छ भनेदेखि चाहिँ कुनै पनि प्रधानमन्त्रीले प्रतिनिधि सभामा बहुमतको विश्वास प्राप्त गर्न सक्दैन भने उसले सत्तामा टिकिरहने चाहिँ काम चाहिँ गर्नुहुन्न यसले गर्दाखेरि धारा छत्तरको उपधारा पाँचले को यो व्याख्याले कुनै पनि दल अब सिङ्गो रहन सक्दैनन् भन्ने आशङ्का जन्माएको छ यसलाई पनि राजनैतिक स्थिरतासँग जोड्न सकिन्छ यो चाहिँ के हो भने सरकार गठनको सन्दर्भमा मात्रै बोलिएको हो सरकार गठन गरिसकेपछि सरकारले सरकार ल्याउने नीति तथा कार्यक्रम लगायत अरू कुराहरूमा दलको चाहिँ सांसदहरूलाई दलको निर्देशन र दलको दलको चाहिँ विपहरू राजनैतिक दल सम्बन्धी ऐनको परिचय छ अनुसार चाहिँ दलको ह्विप चाहिँ जारी हुनसक्छ र त्यो कुराको यथावत कायम रहन सक्छ यो सरकार गठनको सम्बन्धमा चाहिँ सांसदहरूलाई चाहिँ छत्तर पाँच अन्तर्गत सांसदहरूले सरकार गठन गर्दाहरूले त्यो छुट चाहिँ दिएको छ किनभने त्यो अन्तिम अवस्थामा चाहिँ जब दलहरूले दलीय बहुदलीय प्रतिस्पर्धामा आएको दलहरूले दल दल मिलेर सरकार गठन गर्न सक्दैन स्थायित्व दिन सक्दैन भने अन्तिम अवस्थामा सांसदहरूको व्यक्तिगत कन्साइन्सको आधारमा चाहिँ सरकार गठन गर्ने बाटो खोलिदिएको हो त्यसले बहुदलीय व्यवस्थालाई नै समाप्त पार्ने अवस्था चाहिँ रहँदैन यो प्रकरणको कुरा गरौँ यो प्रकरणको चाहिँ मुख्य गेम चेन्जर भनेको चाहिँ नेकपा एमालेको माधव कुमार नेपाल पछि हो माधव कुमार नेपाल पछिको बलमा सहयोगमा काङ्ग्रेस सभापति शेरबहादुर देवालले प्रधानमन्त्रीको लागि अग्रसरता देखाएका हुन् अब प्रश्न आउँछ अब विश्वासको मत लिने समयमा माधव कुमार नेपाल पछिले विश्वासको मत दिएन भने मत विश्वासको मत दिन्न भन्ने मिल्छ कि मिल्दैन त्यो उसको अधिकार कुरो अहिलेसम्म तपाईँको राष्ट्रपतिले शेरबहादुर देवाललाई प्रधानमन्त्री नियुक्ति गर्ने हो भने उहाँले गर्ने हो भने गर्ने के भन्थ्यो प्राइमेफेसी एभिडेन्सको आधारमा राष्ट्रपति कार्यालयमा हस्ताक्षरसहित प्रस्तुत भएको निवेदनको आधारमा उसले नियुक्ति गर्ने हो तर नियुक्ति गरेर विश्वासको मत लिन जाँदाखेरि प्रतिनिधि सभामा ती हस्ताक्षर गर्ने सांसदहरूले विश्वासको मत दिएन या ब्याकआउट गर्यो भनेदेखि त्यसको लागि कुनै उपचार छैन त्यसले गर्दाखेरि ती हस्ताक्षरकर्ताहरूलाई चाहिँ त्यो विश्वासको मत लिन जाने प्रधानमन्त्री नियुक्त भएको प्रधानमन्त्रीले तिनीहरूको विश्वास जितेर राख्नु चाहिँ जरुरी हुन्छ चा। त्यसले गर्दाखेरि उहाँहरूले यदि विश्वासको मत दिएन भने शेरबहादुर शेरबहादेवाको प्रधानमन्त्रीत्व कायम रहन सक्दैन उहाँ काम चलाउमा परिणत हुन्छ र उहाँले छ महिनाभित्र संसद विघटन गरेर फेरि चुनावमा जानुपर्ने हुन्छ मध्यावधि चुनावमा चुना जानु कुराकानी गर्नुभयो अन्त्यमा यो हिसाबले चाहिँ अबको राजनैतिक परिदृश्य कस्तो देख्नुहुन्छ तपाईँ अबको राजनीतिक परिदृश्य चाहिँ के हो भने कुनै पनि राजनीतिक दलको नेताले आफ्नो हाउसलाई अर्डरमा राख्ने उसको ठुलो जिम्मेवारी हुन्छ त्यो उसले हाउस अर्डरमा राखेन ऊ कुनै पनि बेला चाहिँ संविधानको प्रावधानले चाहिँ उसलाई चाहिँ निष्कासन गर्न सक्ने सम्मको हैसियत चाहिँ उसकै आफ्नै सांसदहरूले राख्न सक्छ भन्ने कुरामा चाहिँ हिका राख्नुपर्ने हुन्छ हस् धन्यवाद यहाँको यो मूल्य समयको लागि कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ चा। यहाँलाई पनि धन्यवाद